यो एभरेस्ट ब्याङ्क भुइँचालोले छेद भएर पुरै दिएको। यो माथि चाहिँ चाइना, यता चाहिँ नेपाल। चाइना हो? उता चाइना हो नि। यो फल्साहरू उता देखिनु हो? त्यसो भए त म त अलिक पुग्यो भने छ नि त नि। पहिला यहाँ घट्टे खोला थियो, खोलै छैन, घट्टे खोला कि घट्टे खोला। उयो ढाबाको घर कुन चाहिँ हो? यो जस्तो लाग्यो। उयो अगाडि यो एउटा यिनीहरू मध्ये एउटा सानो ढाबाको घर। यहाँ पहिला यहाँ सबै घरहरू थियो। यहाँ सबै घर थियो। यहाँ बस पार्क पनि थियो, बस पार्क छैन अहिले। यहाँ चाहिँ कति घरहरू थियो, घरहरू छैन अहिले। यो माथि चाहिँ चाइना, यता चाहिँ नेपाल। चाइना हो? उता चाइना हो नि। सिल्को गाडीहरू त जान्छ कि अब हामी यहाँ भन्सानमा पुग्छ। सबदेखिको घरहरू भुइँचालोले यहाँ कति घरहरू थियो पहिला। यहाँबाट जान दिँदैन होला हामीलाई, यहाँबाट भन्सार हो कि जान दिँदैन। हो र? भन्सार अनि हिँडेर भित्र छिर्नु दिँदैन होला, खै दिन्छ होला यहाँ त। कहाँ होला बिचरा यो भुइँचालो पछि। यो एभरेस्ट ब्याङ्क भुइँचालोले छेद भएर पुरै दिएको छ। ल हामी हिँड्दिउँ न त। हामी चाहिँ अब काठमाडौँ फर्किनु लागेको। भुइँचालोले घरहरू सबै यहाँनिर सबै घर थियो कि अगाडि पछि यहाँनिर सबै घर थियो कि यहाँतिर सबै घर थियो कि यहाँनिर। यो कुनातिर कति घरहरू थियो, भुइँचालोले सबै भत्काएर हो। यहाँनिर कम्ता घरहरू थिएन त, यो सबै भुइँचालो। कति मान्छे मऱ्यो होला यहाँ। माथि यस्तो भिड छ, घरहरूको हालत। यहाँ त बस पार्क हो, यहाँ बस पार्क हो कि यहाँ बस पार्क हो। खै त बस पार्कको हालत। पहिला हामी यो घरमा बस्थ्यौँ, मेरो मम्मीहरू यो घरमा, यो घरमा हावामा भरियो जस्तो लाग्यो। यो र यो हुनुपर्ने यो सानो हो कि दिदीको घर थियो होला। अनि यिनीहरू पाहाडी सबै चाइना हो त कि अलि उताबाट चाहिँ होला? यहाँ त नेपाली होला त्यो त बोर्डर यहाँ बस्यो भनेको